नमस्कार, दैनिक नेपालको दिनभर समाचारमा स्वागत छ। म सुनील तिमल सिन्हा। बालुवाटार स्थित ललिता निवास जग्गा प्रकरणमा संचार तथा सूचना मन्त्रालयका सचिव कृष्णबहादुर राउत पक्राउ, समर्जन कम्पनीका तत्कालीन प्रमुख लोकरी घिमिरे र तत्कालीन नापी अधिकृत ध्रुव अर्याल पनि परे पक्राउ। सत्तारूढ दल र प्रमुख प्रतिपक्षी दल नेकपा एमाले बीच जुटेन संसदको अवरोध खुलाउने विषयमा सहमति। प्रधानमन्त्रीको राजीनामा दिनुपर्ने एमालेको अडान कायमै। एमाले नभई प्रधानमन्त्रीका कारण संसद बन्द भएको एमाले अध्यक्ष केपी शर्मा ओलीको आरोप। प्रधानमन्त्रीले राजीनामा दिएपछि मात्रै सहमति जुट्ने भनाई। नक्कली भुटानी शरणार्थी प्रकरणमा आरजू राणालाई करोडौँ रकम दिएको भन्ने अडियोको बोली पूर्वपक्षका लागि थुनामा रहेका सन्देश शर्माको भएको प्रहरीको निष्कर्ष। आरजू शरणार्थी प्रकरणमा लगातार फस्दै गए पनि पक्राउ गरेर अनुसन्धान गर्न प्रहरी निरीह। मिटर ब्याज विरुद्धको कानुन निष्क्रिय भएपछि पीडितहरू पुनः आन्दोलित। एमाले रासोपा र राप्रपाका कारण पुनः आन्दोलन गर्नुपर्ने स्थिति आएको पीडितहरूको गुनासो। पुनः आन्दोलन थालेका मिटर ब्याजी पीडितलाई गृहमन्त्री नारायण काजी श्रेष्ठले माइती घरमा पुगेर भेटे। पीडितलाई न्याय दिने विषयमा सरकार गम्भीर रहेको भनाई। संसद खुलाउन एमाले सहमत नभएपछि आज पनि प्रतिनिधि सभाको बैठक बस्न सकेन। अर्को बैठक भोलि दिउँसो 3 बजेका लागि डाकियो। दोस्रो पटकको अल्टिमेटममा बल्ल क्यानका महानिर्देशक प्रदीप अधिकारीले मन्त्री सुदन किराँतीलाई बुझाए स्पष्टीकरण। स्पष्टीकरण मन्त्रालयमा दर्ता। कोशी प्रदेशका नवनियुक्त मुख्यमन्त्री उद्धव थापाको नियुक्ति विरुद्ध सर्वोच्च अदालतमा परेको रिट हेर्न नभ्याइनेमा सभामुख सरकार गठनमा संलग्न हुनु संविधानको धारा 168 दुई विपरीत रहेको निवर्तमान मुख्यमन्त्री हिक्मत कुमार कार्कीको जिकिर। संसद सहज रूपमा चल्नुपर्ने र प्रधानमन्त्रीले जवाफ दिन पाउनुपर्ने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको भनाई। जवाफ चित्त नबुझे थप निर्णय गर्न सकिने तर तत्कालका लागि प्रधानमन्त्रीलाई जवाफ दिनका लागि सदन चलाउनु पर्ने धारणा। बालुवाटार जग्गा प्रकरणमा आफ्नो संलग्नता नरहेको पूर्व मन्त्री एवं नेकपा माओवादी केन्द्रका नेता दिनानाथ शर्माको भनाई। सरकारले चालेको भ्रष्टाचार विरोधी अभियानबाट अतालिएका विभिन्न पक्षले अनर्गल दुष्प्रचार र भ्रम फैलाएको दावी। कोशी प्रदेशमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डका ज्वाइँ जीवन आचार्य सहित 3 मन्त्रीले लिए पद तथा गोपनीयताको शपथ। आचार्य पुनः मन्त्री बनेपछि माओवादीभित्रै असन्तुष्टि। काठमाडौँमा गलाबाट सुनको सिक्री चोरी गर्ने गिरोह पक्राउ। पक्राउ पर्नेमा रामेछापका रविन दमाई, सुनसरीका रवि विश्वकर्मा, काभ्रेका उमेश छेत्री, धनकुटाका राहुल माझी र भारतीय नागरिक श्रीकान्त माइती। सुडान पूर्णतया गृहयुद्धको अवस्थामा पुगेको राष्ट्रसङ्घको भनाई। मधुरमान सहरमा शनिबार भएको हवाई आक्रमणमा परि 22 जनाको मृत्यु। 7 प्रधानमन्त्री कप एनभिए महिला तथा पुरुष राष्ट्रिय भलिबल क्लब च्याम्पियनसिपमा त्रिभुवन आर्मी क्लबमाथि नेपाल एपिएफ क्लबको कठिन जित। आर्मी 30-28-25-23-20-25-19-25 र 15-6 पराजित। विस्तृत समाचारका लागि दैनिक नेपाल .com लगइन गर्नुहोला। आजका लागि दैनिक नेपालको दिनभर समाचारबाट बिदा दिनुहोस्। नमस्कार।